नमस्कार, मैले चाहिँ आज तिते करलाको अचारको रेसिपी लिएर आएकी छु र मैले पहिला उसिनेको आलु लिए, त्यहाँदेखि उसिनेको तिते करला हाले र हरियो खोर्सानी हाल्नु होला, त्यहाँदेखि धनिया पनि हाल्नु होला र अदुवा पनि हाल्नु होला र भुटेको तिल पनि हाल्नु होला र नुन स्वाद अनुसार पनि हाल्नु होला र धुलो खोर्सानी पनि हाल्नु होला र मैले प्यानमा तोरीको तेल हाले। तोरी तेल तातेपछि मेथी हाल्नु होला र ग्यासको फ्लेम अफ गरेर बेसर हाल्नु होला। नभए हजुरले फ्लेम अन गरेर बेसर हाल्नुभयो भने अचार तितो हुन्छ। र मैले जाने र मैले लेमन जुस हाले र मजाले मिक्स गर्नु होला। र हजुरले हेर्न सक्नुहुन्छ हाम्रो अचार पनि हेर्दा खाऊ खाऊ जस्तो भइरहेको छ। हाम्रो अचार नै रेडी भइसक्यो। हजुरहरूलाई यो भिडियो मन पर्यो भने लाइक, कमेन्ट, शेयर, सब्स्क्राइब गर्नु नबिर्स्नु होला। ल हजुरले लोभी मन नगरिकन सब्स्क्राइब गरिदिनुहोस्।